युज गर्छ है। अब सर्भरहरू ह्यान्डल गर्ने हो भनेदेखि रेड ह्याट फेडोराहरू ह्यान्डल गर्छ है। कतिजनाले ह्याकिङको यताउतिको बारेमा लर्न गर्नु छ नि के अरे काली लिनक्स है यहाँ ट्राई गरिरहेको हुन्छ है। अब जुन आइएसओ पनि डाउनलोडै गर्ने हो तपाईँलाई थाहा नै छ हो कि नै। आइएसओ के गर्ने हो इन्टरनेटबाट डाउनलोड गर्ने आउँछ है। उबन्टु डाउनलोड भनेपछि उबन्टुको साइटमा जान्छ अनि डाउनलोड हुन्छ है। जो मैले डाउनलोड गरिदिन खोजेको उबन्टु कहिले कति भर्जन आएको छ अहिले थाहा छ? लेटेस्ट भर्जन 20 छ अहिले। अनि एलटीपी भनेको लङ टर्म सपोर्ट, धेरै टाइमसम्म सपोर्ट गर्ने। जस्तै कि PHP को 5.6 भर्जन भनेको लारावेलको 5.6 भर्जन लङ टर्म सपोर्ट। लङ टर्म सपोर्ट भने पछि पनि त्यसको अपडेटहरू दिइरहन्छ। अब 5.7 को नदिन सक्छ, बिचमा के एरर आयो भने त्यो प्याच स्याच गर्दैन। तर 5.6 लाई उसले लङ टर्म सपोर्ट गरिरहन्छ। एलटीपी भनेको त्यस्तो। उबन्टु 20 मा एलटीपी भन्ने एउटा LTS भनेर एउटा आछ, त्यो डाउनलोड गर्ने। मैले हिजो डाउनलोड गर्न खोजेको त्यो अलमोस्ट कति हो 2 GB जति थियो डेटा हैन। अनि मैले त्यो डाउनलोड गर्न खोजिन कि नेट स्लो भएर है। अनि मैले के गरे उबन्टु 14 मैले जुन चाहिँ पहिला 12 14 चलाइरहेको थिएँ नि त्यो चाहिँ मैले ल्याएर यहाँ राखेँ। तपाईँलाई एटलिस्ट बुटेबल बनाउन तपाईँलाई सिकाइन्छ। तपाईँले चाहिँ डाउनलोड गरेर बुटेबल बनाउनुहोस् है। अनि त्यसको लागि एउटा सफ्टवेयर चाहिन्छ रिफस। रिफसले उबन्टु मात्रै नभएर काली लिनक्स मात्रै नभएर सबै कुरालाई बुटेबल बनाउँछ। विन्डोज 7 को आइएसओ पनि मैले दिएको छु र त्यसले पनि बुटेबल बनाउँछ। मैले पहिला पनि एकचोटि तपाईँलाई सिकाएको थिएँ होला। विन्डोज 7 को लागि रिफसबाट बुटेबल बनाउन सिकाएको थिएँ होला है। त्यही हो। यता हेर्नुहोस् त मैले पेन ड्राइभ राखिसकेको छु। अब ऊ यहाँ जाने मेरोमा केमा छ सी ड्राइभ भित्र मेरो केमा छ भन्दाखेरि माई फाइल्समा पनि आइएसओ भन्ने छ। देख्नुभयो? मैले उबन्टु 12 रहेछ अझ है। अनि मसँग हेर्नुहोस् रिफस 2.3 मैले पहिला युज गर्दाखेरिको। अनि हिजो यसो साइटहरुमा हेरेको लेटेस्ट भर्सन चाहिँ 3.13 थियो। त्यसैले मैले यो डाउनलोड गरेँ। अनि यसलाई रन गर्दाखेरि जहिले पनि रिमेम्बर गर्नुस् रन एज एडमिनिस्ट्रेटर गर्नुस्। रन एज एडमिनिस्ट्रेटर यति गरिसकेपछि हेर्नुस् है यसले डिक्सर आइएसओ भन्छ। अब अभियसली अहिले त सिडी को जमाना छैन, कसैले पनि सिडी युज गर्नेवाला छैन। जहिले पेन ड्राइभ बुटेबल बनाउँछ अनि फाइल चाहिँ इन्टरनेटबाट आइएसओ मा डाउनलोड भएको हुन्छ। अनि आइएसओ फाइल सेलेक्ट गर्ने कहाँनिर छ? अब मेरो चाहिँ यहीँ न देखाउँछ, डाइरेक्टली देखाउँछ र देखाएन त्यो पनि ठिकै छ। सी ड्राइभ भित्र हैन के हो माई फाइल्स भित्र आइएसओ भित्र हैन उ यहाँनिर हेर्नुस् त आइडेन खै त उबन्टु भन्ने आयो। उ यसलाई सेलेक्ट गर्ने ओपन गर्ने भयो। यति गरेपछि पुग्यो, केही गर्न जरुरत छैन हजुरहरूले। यसलाई के गरिदिनुस् सिधै स्टार्ट। रेडी छ नि? यसलाई के गर्नु स्टार्ट गरिदिनुस्। यति गरिदिएपछि यो बुटेबल बन्न स्टार्ट हुन्छ। अब फर्मेट हुन्छ है, डेटा सबै डिलिट हुन्छ त्यसको। अब यहाँनिरको प्रब्लमहरु डिलिटिङ पार्टिसन भनिरहेछ। प्रब्लमहरु कहाँनिर आउन सक्छ नि यो बुटेबल होला तर दुईटा मोड हुन्छ के EFI अर्को के मोड भन्ने हुन्छ के यहाँनिर UEFI मोड र CSM मोड। मदरबोर्डमा बायोस कुन मोडमा छ त्यो कुरा ध्यान दिनुपर्छ, नत्र अनि हुँदैन। यहाँ मदरबोर्ड छुट्टै खालको छ, यहाँको बायोसहरु बुटेबलमा भएको हैन हो भएको हो तर बायोस अनुसार कुन मोड लिइरहेछ त्यो थाहा पर्नुपर्ने हुन्छ। त्यो अनुसारको बुटेबल मोड बनिन्छ है। एउटा कुरा अर्को कुराहरुले बायोस सेटिङ गर्न जान्दैन, त्यसले गर्दा नि बुटेबल हुन्न। अर्को कुराहरुले पेन ड्राइभ म्याटर्स गर्छ। कुनै पेन ड्राइभहरु यस्तो खालको हुन्छ जुन बुटेबल हुन्न। दुई तीनवटामा ट्राई गर्नु अनि बल्ल सक्सेसफुल भएन नि भएन सर भन्नुस्। लास्ट टाइम मेरो भएको तपाईहरुको नभएको हो कि नै? मैले गरेको त्यही हो, यहाँ देखाएको त्यही हो। मैले त्यहाँ गरे तपाईहरुको पेन ड्राइभबाट भएन भन्नु। लास्टमा डिले गर्दैन नि त्यस्तो प्रब्लमहरु आउँछ। बुझ्नु भयो? अब यति गरेपछि भयो। यो फाइल कपिङ भन्छ 100% हुन्छ अनि सक्यो है। सो यो चाहिँ अब पुरानो भर्सन भएर छिटो भयो किनभने 12 थियो, जम्मा 600 700 कति MB को थियो, छिटो भयो। अब तपाईहरुले अरु अहिलेको लेटेस्ट डाउनलोड गर्नुहुन्छ नि 1.5 1.7 कति GB को छ रे? अहिले कति छ 20। साथै पनि के मागिरहेछ? डुअल कोर प्रोसेसर मागिरहेछ है मिनिमम है। उबन्टु डाउनलोड भनेर खोज्नुस्। यो चाहिँ के भने रिफर्स डाउनलोड भनेर खोज्नुस्। google.com मा गएर नेट अलिकति स्लो छ है तर पनि के हो उबन्टु डाउनलोड भनेर भन्नुभयो भने नेट छैन अरे। ल उबन्टु डाउनलोड भन्नु भने ठ्याक्क साइट आउँछ। अनि रिफर्स डाउनलोड भने रिफर्सको सफ्टवेयरको साइट आउँछ, डाउनलोड गर्नुस् हुन्छ। बुझ्यो है यति? अनि तिमीहरुको म्याक्सिमम मिस्टेक देखेको है। अब एउटा मिस्टेक भन्छ हरेक जसको ल्यापटप छ नि एटलिस्ट स्किप दिस है। यसले तपाईको कुनै पनि पेन ड्राइभबाट अटो रन भाइरसहरु लाग्न दिदैन हजुरहरुलाई। यो USB डिस्क सेक्युरिटी भन्ने एटलिस्ट स्किप दिस। मैले सुरुमै डाउनलोड गर्न सिकाएको थिएँ। मैले तपाईहरुलाई सुरुमा फर्स्ट चोटी सिकाउँदाखेरि कसैसँग पनि सफ्टवेयर माग्न नपरोस् भनेर मैले के गरेको थिएँ टोरेन्ट चलाउन सिकाइदिएको थिएँ सिधै है। अनि टोरेन्ट चलाउँदाखेरि के तपाईलाई एड ब्लकर्सहरु चाहिन्छ भने मैले पहिला एक्सटेन्सन एड ब्लकर राख्नु छ। युट्युबमा फिल्म हेर्दा चाहिँ एड आउँछ नि सबै कुरा ब्लक गर्न मैले त्यो एड ब्लकर पहिला राख्न सिकाएको छ। अनि त्यसपछि बल्ल टोरेन्ट ब्राउज गर्न सिकाएको थिएँ। अनि यो सफ्टवेयर पनि तान्न सिकाएको थिएँ। अनि यसलाई क्र्याक पनि गर्न सिकाएको थिएँ होला है। अनि यो राखेपछि एटलिस्ट तपाईको पेन ड्राइभबाट सर्ने भाइरस कुनै पनि नाम म्याक्सिमम हाम्रो ल्यापटपमा लाग्ने भाइरस नै पेन ड्राइभबाट हो
म्याक्सिमम अब इन्टरनेटबाट कोही गेमिङ धेरै गर्छ गेमको फाइलहरू डाउनलोड गर्छ त्यो छुट्टै कुरा उसकोमा लाग्ला तर उसकोबाट पेन ड्राइभबाट त हुने हो नि उसको ल्यापटपबाट पनि आउँदैछ भनेदेखि हाम्रोमा लाग्दाखेरि यसले अटो रन भाइरस सबै खाइन्छ पेन ड्राइभमा के हुन्छ जबसम्म भाइरस चाहिँ तपाईँ आफूले क्लिक गर्दैन ओपन गर्न खोज्दैन त्यो भाइरस तपाईँ कम्प्युटरमा जाँदैन कि अनि यसले चाहिँ के गर्छ पेन ड्राइभ घुसाउने बित्तिकै अटो रन हुनु खोज्छ अटो रन भाइरस सबैलाई खाइदिन्छ इभन मेरो पेन ड्राइभ बुटेबल भयो नि त्यो बुटेबल भएको नि अटो रन हुन्छ कि तपाईँको पेन ड्राइभ राख्नुहोस् यसले खाइदिन्छ उडाइदिन्छ अनि फेरि त्यो बुटेबल हुँदैन सेट अफ फाइलै खाइदिन्छ अटो रन भयो है आउनुहोस् बुझ्नुभयो यो अब हामीसँग लगभग आधी घन्टा छ है एउटा लेआउट गर्ने है एउटा लेआउट गर्ने तपाईँहरूले घरमा सबै ट्राई गर्नु पर्यो ल मैले यसलाई क्लोज गरेँ यो रेडी भयो अहिले लास्टमा मिल्यो भने एउटा पेन ड्राइभ जुन कम्प्युटर आउँछ त्यसमा ट्राई गरौँला यो ओके मैले के भन्नु आँटेँ डिप लेआउट देखाउनु आँटेँ है हजुरहरूलाई हल्ला भयो सकिन्छ अब उबन्टु डाउनलोड गरेर बुटेबल बनाउन ट्राई गर्न सकिन्छ कि सकिन्न है ट्राई गर्नुहोस् भएन नि म छुँदैछु ल यतिबाट मैले अस्ति एउटा बनाइसकेको छु तर पनि आज कुन बनाउनु पर्यो भन्नुहोस् हेर्नुहोस् त यति धेरै छ होइन यति मध्येमा कुन बनाउने हेर्नुहोस् त यति धेरै यो बनाउने कि है आज कुन बनाउने यो बनाउने कि है यो बनाउने कि अरू यो बनाउने यो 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 बनाउने है यो सबै के बनाइदिए हो हामीले वेबसाइटको के बनाएको लेआउट बनाएर है पछि के पनि गर्ने होइन तपाईँलाई के चाहिन्छ यहाँनिर साइड मेन्यु चाहिन्छ साइड मेन्यु ल्याएर यहाँ राख्ने हो तपाईँको हेरेरमा मेन्यु चाहिन्छ मेन्युको कोड ल्याएर यहाँ राख्ने पहिला भाँडो त बनाउनु पर्ने डस्टबिन फोहोर फाल्नलाई के चाहियो तपाईँलाई भाँडो कन्टेनर हो कन्टेनर भएपछि पो फालिन्छ न त त्यो के हुन्छ यहाँ त यति धेरै स्पेस नि तर पनि फोहोर फाल्ने त जहाँ पनि फाल्न मिल्छ नि तर भाँडोले के गर्यो एउटा यति ठाउँमा चाहिँ फोहोरको लागि है भन्ने स्पेस छुट्याएको थियो नि यति पार्ट चाहिँ मेन्युको लागि है मेन्युको कोड जति यहाँ राख यति पार्ट चाहिँ स्लाइडरको लागि है स्लाइडर कोड यहाँ राख यति पार्ट चाहिँ यहाँ प्याराग्राफहरू राख्ने है यति यहाँ छुट्यो हो यसरी बुझ्यो यसमा त फ्लोटको कन्सेप्ट एउटा ठाउँमा रहेछ यहाँ ल अब यो पहिला यसरी हेर्नुभन्दा पनि हामीले पहिला चाहिँ के गर्नुपर्छ भने यसलाई हिसाब गर्नुपर्छ कि जहिले पनि तपाईँ डाइरेक्टली गर्न थाल्छ कि पिक्चर हेर्ने बित्तिकै त्यसो नगर्नुहोस् अब मलाई टाइम लाग्छ होला आज अलिकता तर पनि गरौँ है यता हेर्नुहोस् है यसलाई कसरी गर्ने भन्दाखेरि चाहिँ एक पेन ड्राइभ फेरि मेरो हातमा झुन्ड्यो यहाँ झुन्नुहोस् है अब पहिला हेर्ने अब आइडिया लाउने है पहिला के छ यहाँ सामान्य खालको बनाउनु पछि मलाई हेर्न सजिलो हुन्छ भनेर पहिला यो 960 को छ अरे कति 960 px को विथ छ अरे स्ट्यान्डर्ड विथ जहिले पनि वेबसाइटको 960 हुन्छ है त्यो भन्दा 1000 मा नि गर्छन् 1050 मा नि गर्छन् त्यो 1200 चाहिँ म्याक्सिमम हो 1200 सम्म 1600 है 1200 सम्म जान्छ त्यो 1200 px अरेसम्म यो मोनिटर अनुसार हुन्छ त्यो जति नि हुन सक्छ त्यो वेबसाइट स्ट्यान्डर्ड चाहिँ त्यो 960 हो अनि यहाँ हेर्नुस् है यो 960 को ठुलो एउटा कन्टेनर त कन्टेनर भनौँ न साइड साइडमा खाली हुन्छ यहाँ नि खाली हुन्छ यहाँ नि खाली हुन्छ 960 मार्जिन 0 अनि यो हेडरको साइडमा खाली छ नि त हो भनेपछि यो माइट बी 10 px होला यहाँबाट 10 px छोडेको छ यहाँबाट कति छोडेको छ 10 px छोडेको छ यहाँबाट नि 10 px छोडेको छ अनि यहाँबाट कति छोडेको छ 10 px अब यहाँ साइडमा 10 px माइनस भयो नि बाँकी रह्यो कति 10 px र 10 px माइनस हुँदाखेरि 940 भनेपछि यो कतिको रहेछ यो यस्तो यो हेडर कति रहेछ 940 px को यसरी क्याल्कुलेट पहिला गरेर पछि बनाउनु सुई सजिलो हुन्छ के हैन अनि अब यो दुईटा बक्स चाहियो हामीलाई के चाहियो दुईटा बक्स चाहियो पहिला के हो यो बक्स यता चाहियो हो कि नै अनि अर्को बक्स यहाँ चाहियो अब हाम्रो 940 px छ 940 px छ यसलाई चाहिला 100 px यसलाई कति 100 यो 100 px अनि यो 10 px यहाँ पनि छुटाउनु पर्यो नि त 100 र 10 px युज भयो अब सजिलो लागि ल म अझ 90 भनिदिन्छु ल यहाँ कति 90 px अब बल्ल 100 र 90 प्लस 10 100 940 मा 100 माइनस गर्दा कति पाइन्छ 840 यो कतिको रहेछ 840 यस यस 840 px आउनुहोस् यो यहाँ नि खाली छ नि यो 10 px है अब फेरि यहाँ नि खाली छ हेर्नुस् यहाँ नि खाली छ यहाँ नि खाली छ हो खाली छ अब यसरी यता हेर्नुस् है यस्तो गरे यहाँ बक्स बनाए यहाँ नि खाली भयो यो कति
10px अनि यहाँ नि खाली यो कति हो 10px 840 मा 10px माइनस गर्दाखेरि कति पाइन्छ 820 यो कतिको रहेछ 820 यो 820 को रहेछ यो फर्म कन्ट्रोल पनि कतिको रहेछ 820 अब बाँकी रह्यो फुटर पनि यो सिधा लाइनमा छ यो कतिको हुनुपर्छ ल डन हामीले लेआउटको के गर्यो मेजरमेन्ट गरेर भ्याइयो बुझ्यो पछि त खासै नि रेस्पोन्सिभ बनाउँदाखेरि यो चाहिँदैन मैले तपाईँलाई अस्ति नै रेस्पोन्सिभ बनाउन सिकाएको छु पर्सेन्टेजमा हिसाब गर्छ पछि अहिले मात्रै हामी सिक्दाखेरि चाहिँ नापेर गर्छौँ कि अहिले थाहा छैन पछि त के हुन्छ घर त जत्रो नि हुनसक्छ नि त जत्रो नि रेसियो हेर्ने हो नि त हो कि नै रेसियो हेर्दै गर्नु पर्छ स्क्रिन मैले तपाईँले 960 स्ट्यान्डर्ड भनेको यसले 1600 को भनिदिएको छ जति ठुलो पनि स्क्रिन हुनसक्छ नि ठुलो मोनिटरमा 960 भनेको यत्रो देखिन्छ बिचमा आएर यत्रो चेप्रो देखिन्छ त्यस्तो प्रब्लम आउन सक्छ त्यसैले रेसियोमा काम गरिन्छ पछि बुटस्ट्र्यापहरू सबै अहिले चाहिँ हामीले यसको बारेमा सबै टेन्सन लिनुपर्छ के पछि बुटस्ट्र्यापमा यो सबै कुरा भित्र डिफाइन गरिसकेको हुन्छ यो फ्लोट सबै डिफाइन गर्छ हामीले ल्याएर चारवटा देखाउनु फो भने चारवटा देखाउँछ बक्स 12वटा ग्रिडको सिस्टम बनाइन्छ सजिलो हुन्छ क्या बुटस्ट्र्याप डाइरेक्ट गर्ने सजिलो छ तर यो कन्सेप्ट किन बुझाइरहेको पछि आफूलाई नै त्यसमा पनि अलिक युनिक खालको केही एक्स्ट्रा गर्नु पर्यो कोडली भन्ने यस्तो कुराको नलेज चाहिन्छ क्या ल अब बनाउन सुरु गरौँ अनि एउटा कुरा है यो बक्स जब दुईटा बनाए नि यो फ्लोट हो है एउटा बक्स र यो बक्स यो फ्लोट हो बुझ्यो फ्लोट ल सुरु गरौँ है अलरेडी लेट त भइसकेको छ हामीसँग कति मिनट छ 30 मिनट छ ल हात चलाऊँ अब भयो अब एकचोटि हामी के गरौँ भन्देखि हिजो एक्सटर्नलसम्म मैले रिभिजन गराइदिएको थिएँ अब आज चाहिँ हामी लेआउट पढ्न आँट्यो नि त एउटा फोल्डर बनाऊँ पहिला के हो फोल्डरको नाम के हुन्छ आज लेआउट सिक्न आँट्यो लेआउट फोल्डर बने लेआउट भित्र एउटा फाइल बनाऊँ न्यू फाइल के बनाऊँ लेआउटमा फाइल के भनौँ अब यसलाई प्रोजेक्ट भनेर राख्दिनु ल प्रोजेक्ट लेआउट .html फाइल नेममा कहिले पनि स्पेसहरु नदिनु है नट अ गुड ह्याबिट है स्पेस दिनु कहिले काहीँ फाइलै खोलिदिँदैन फेरि है फेरि मेरो फाइल खोलेन भने घुम्या गर्छ यस्तो सानो मिस्टेक गर्छ अनि घुम्या गर्छ html गर्यो अनि के गर्यो 5 गर्यो झ्याप्प यति आयो ठीक छ अनि त्यसपछि यसलाई सेभ गरे अनि यसमा हेलो वर्ल्ड लेख्छु पहिला आएकै आएन त हेर्नु पर्यो नि h1 मा के लेख्छु हेलो वर्ल्ड जहिले पनि हेलो वर्ल्डबाट ट्राई गर्ने आफ्नो फाइल चलेको चलेन पहिला हेर्ने हेरौँ है त मेरो फाइल चलेको छ कि छैन यो कहाँ छ मेरो यसलाई है अब मैले भेटाइन मैले खोज्नु पर्ने कहाँ हो प्रोजेक्ट खोलेको पनि थाहा छैन नि यसलाई राइट क्लिक गर्ने के गर्ने राइट क्लिक रिभेल इन एक्सप्लोरर रिभेल भनेको कहाँ छ खोज्यो डाइरेक्टली खोज्यो यसलाई डबल क्लिक गर्नुस् अब मसँग दुईटा स्क्रिन भइदा यता र यता गरेर हेरिरहेको हुन्थ्यो म चाहिँ दुईटा स्क्रिन भएको फाइदा चाहिँ त्यही हो मैले चाहिँ है आयो है ठिक छ है अहिले छोडिदिनु अहिले मलाई झन् सानो हुन्छ स्क्रिन ठिक छ है त्यति भयो नि अब हेलो वर्ल्ड आयो त्यसपछि हामीलाई चाहिएको के हो 960px एउटा डिप हो डिप क्लास कन्टेनर जहिले पनि ऊ त्यो ठुलो बक्समा कन्टेनर बिचमा लग्नेलाई के भन्छ कन्टेनर भाँडो मैले पनि यो रुम यति धेरै एरियामा यति रुम डिफाइन गर्नु पर्ला देख्दैन एउटा भाँडो हो नि एउटा रुम नम्बर 501 भनेर राख्दिएँ नि त त्यस्तै हो यसलाई नाम के दिएँ मैले कन्टेनर सबै कुरा कन्टेन गर्ने भए यसको नाम के राखिदिएको मैले कन्टेनर तपाईँले चाह्यो भने सी भन्ने नाम राख्न सक्नुहुन्छ आफूले बुझ्ने उ गर्ने अनि हजुरहरूले यहाँनिर के गर्नु पर्यो है कमेन्ट दिन पर्यो कमेन्टको लागि कन्ट्रोल थिच्ने अनि के अरे फरवर्ड स्ल्यास थिच्ने बित्तिकै कमेन्टको एचटिएमएल कमेन्ट आफै आउँछ यो नगर्नु यो पालै पिलो टाइप गर्नुहोस् हजुरले बुझ्यो कमेन्ट किन दिनुपर्छ यो एन्ड अफ के हो यो कन्टेनर यसरी दियो भने यो डिप एन्ड हुने बित्तिकै यो चाहिँ यसको एन्ड हो है भनेर थाहा हुन्छ न त डिप त यस्तो कतिवटा निस्किन्छ कसै थाहा भने कुनको कुन हो अनि त्यसपछि बल्ल तपाईँले कन्टेनर बनाउनु भयो नि कन्टेनरभित्र पहिला हामीलाई के बनाउनु छ कन्टेनर बन्यो भने आयो कि आएन हेर्नु है आयो कि आएन तपाईँहरूको मिस्टेक पनि पाल्लै पिलो देखाइन्छ है म के हुन्छ भनेर स्टाइलमा हेर्नुहोस् त यहाँनिर स्टाइल गरेँ मैले अब डट कन्टेनर भन्छु यहाँनिर के भन्छु विथ दिन्छु विथ कति चाहिएको हामीलाई हजुर ओहो आज फेरि टाइम लाग्छ नि ल सर म सकेसम्म ट्राई गरिदिन्छु सर म सकेसम्म ए हुन्छ सर हेर्नुहोस् त मसँग 15 मिनट छ अब त्यसलाई सकिहालौँ है 960px है अनि ब्याकग्राउन्ड रेड राखेँ है रेड किन ब्याकग्राउन्ड आयो त न त केही पनि आउँदैन तपाईँसँग केही पनि छैन नि त हेर्नुहोस् है के आउँछ अहिले केही पनि आउँदैन तपाईँको सर हामीले त विथ पनि दियौँ ब्याकग्राउन्ड पनि दियो जबसम्म तपाईँले हाइट दिँदैन नि त्यतिसम्म त्यो बक्स देखिरहेको छैन किन त्यो ठाउँमा केही पनि छैन दुई स्पेस छ यो ठाउँमा केही पनि राख्नु भएन केही पनि देखिँदैन केही न केही राख्नु पर्यो नि
कि हाइट दिन पर्यो मैले हाइट दिएको छ नि ढिलासित किन हाइट दिने हाइट त जति पनि लम्बिन सक्छ हाइट अहिलेसम्म त्यहाँ माथि केही दिएको छ विथ मात्रै हेरेको छ हाइट त जति पनि तल आउन सक्छ नि त दियो भने त बिग्रिन्छ भनेपछि मैले के गर्छु एउटा टेक्स्ट टाइप गरिदिन्छु हेर्नुहोस् हेलो वर्ल्ड ल्याएको छ नि होइन जे पाए त्यही टाइप गरिदिन्छु हेर्नुहोस् यहाँनिर के हो यो कन्टेनरभित्र जे भयो नि एउटा टाइप गरिदिन्छु हेर्नुभयो अब हेर्नुहोस् के हुन्छ अब केही कुरा छ नि त अनि बल्ल देख्यो केही कुरा छ नि त बल्ल देख्यो अब यसलाई के गर्नु पर्यो यसलाई सेन्टरमा लग्नु पर्यो सेन्टरमा लग्न के गर्नुपर्छ यो कन्टेनरलाई सेन्टरमा लग्न के गर्नुपर्छ मार्जिन 0 px अनि अटो साइडमा टप र डाउनमा के हो 0 px अनि साइडमा अटो गरेको साइडमा अटो याद छ मैले सर्ट ह्यान्ड सिकाएको थिएँ दुईटा मात्रै दियो भने क्लकवाइज हुन्छ चारवटा भ्यालु दियो भने टप राइट डाउन अनि लेफ्ट हुन्छ क्लकवाइज हुन्छ भनेर अनि त्यसपछि तपाईँले दुईटा मात्रै दियो भनेदेखि टप डाउन राइट लेफ्ट हुन्छ भनेर भन्थे टप डाउनमा 0 px अटो भनेको राइट लेफ्टमा अटो बिचमा जान्छ अनि त्यसपछि तपाईँको 10 px भने चारैतिर डलर्स आउँछ मार्जिन 10 px सर्ट ह्यान्ड हो टप डाउन सबैमा ऊ आउँछ यो पहिलाको भिडियोमा हेर्नु होला मैले सिकाइसकेको छु भयो बिचमा गयो अब यो बिचमा गयो भनेपछि ठिक छ अब एउटा कुरा के यहाँनिर स्पेस केले खाइदियो यसको स्पेस केले खाइदियो भन्ने कुरा आयो भनेपछि मार्जिन प्याडिङ अलरेडी नै ट्यागहरूले खाइरहेछ त्यो स्पेस किन दिने हामीलाई हिसाब गर्नु त गाह्रो हुन्छ नि त त्यो स्पेस नदिनलाई हाम्रो एक्ज्याक्ट क्याल्कुलेसन राइट हुनलाई हामीले एस्ट्रिक भन्छौँ के भन्छौँ रे एस्ट्रिक भने के हो रे सबै H1 H2 जुनसुकै ट्याग किनोस् पी ट्याग हैन डी ट्याग जेसुकै ट्याग किनोस् त्यो सबैलाई के गर के सेट गर मार्जिन 0 px मा पहिले सेट गर तिमीले बाइ डिफल्ट ब्राउजरले बाइ डिफल्ट दिइरा हुन्छ त्यस्तो केही पनि नदेऊ म आफै दिन्छु सबै कुरा मार्जिन 0 px अनि प्याडिङ पनि 0 px अहिले नगर्नी त्यो पलमा आएपछि बल्ल गर्ने अब हेर्नुस् त यो हेलो वर्ल्ड तल झरेको थियो नि अब हेर्नुस् त ल्यान्स उले बाइ डिफल्ट किन मार्जिन प्याडिङ दिने हामीले दिने हो नि त हामीले हाम्रो साइड कति ग्याप छोड्ने हामीले डिफाइन गर्ने बाइ डिफल्ट उले दिन थाल्यो नि त हाम्रो वेबसाइट त कहाँ उठ्छ नि त हैन हामीले दिएको भन्दा त साइज बेसी आइरहेको हुन्छ किनभने बाइ डिफल्ट मार्जिन प्याडिङ दिइरहेको हुन्छ त्यसलाई सेट टु 0 गरेको हामीले अनि हामी आफै दिन आँटे भयो अब त्यसपछि यसको भित्र के बनाउनु छ हामीलाई कन्टेनर भित्र बनाउनु छ नि त यो कन्टेनर क्लोज नहुँदै के बनाउनु छ हामीलाई के बनाउनु छ यहाँ डिप क्लास के बनाउनु छ हेर्नुस् त डिप क्लास हेडर बनाउनु छ हामीलाई अब हेडर भन्ने के छ ट्याग नेम छ HTML5 मा हेडर भन्ने के छ ट्याग नेम छ सो म के गर्छु भने यता हेर्नुस् अब हेडर 1 यसरी डिफाइन गर्दा सजिलो हुन्छ है तपाईलाई div लेख्नुस् डट लेख्नुस् क्लासको के हो डट HADER हेडर 1 लेख्नुस् है यसो गर्नुस् आफै भन्छ लामो कोड टाइप गरिरहनु पर्दैन यो नि सजिलो भयो है मैले माथि लङ वेमै गरेको छु अनि त्यसपछि यसमा पनि केही टाइप गरे है यसमा नि केही कुरा टाइप गरे किन टाइप गरे भन्दाखेरि यो आयो कि आएन हेर्नलाई ओके आइरहेछ है आइरहेछ अब के गर्नु पर्यो यसलाई नि के गर्नु पर्यो हामीले विथ दिनु पर्यो उदे हेर्नुस् त 90 px डट हेडर 1 हो किन हेडर 1 लाई के हो ब्याकग्राउन्ड कलर दिउँ ब्याकग्राउन्ड कलर के दिउँ रेड ग्रीन दिउँ ग्रीन भयो है अब हेर्नुस् त आयो कि आएन ओके आयो अब साइज कति दिनुपर्ने हो साइज 940 px हो किन उयो हेर्नुस् त अब यो माउस उता लाउन खोजिरहेको छैन पागल भइरहेको छु है 940 px है उतापट्टि है म त्यसलाई स्क्रिन म त बच्चाहरुको स्क्रिन हुन्थ्यो दुईटा स्क्रिन हुन्थ्यो उता नि तान्थ्यो के 940 px देखाइरहेको छ हेडरको साइज दिनुस् विथ कति रे WIDTH विथ कति 940 px भनेको पिक्सल है अरुमा नि काम गर्न मिल्छ देख्यो यहाँ आयो अब सर यो त बिचमा जानु पर्ने हो नि त साइडमा 10 px थाहा छ दुईटा बक्सको बिचमा छोड्न पर्यो त्यसलाई के भनिन्छ दुईटा बक्सको बिचमा स्पेस छोड्न पर्यो त्यसलाई के भनिन्छ मार्जिन भनिन्छ यो दुईटाको बिचमा स्पेस छोड्न पर्यो यसलाई मार्जिन भन्छ तर यसलाई कुचाउनु पर्यो भित्र कोच्नु पर्यो यसबाट नि यो भित्र प्रेस गरे हो नि त त्यसलाई के भनिन्छ प्याडिङ मैले सिकाएको छु है प्रेस गर्नुलाई के भनिन्छ प्याडिङ भनिन्छ अनि अर्को उलाई चाहिँ के भनिन्छ मार्जिन भनिन्छ दुईटा बक्सको बिचको स्पेसलाई चाहिँ मार्जिन भन्छ मार्जिन र प्याडिङको डिफरेन्स बुझाइसकेको छु मैले सो अब सबैतिरबाट 10 px छोड्नु पर्यो नि त अब हेर्नुस् है म छोड्छु केबाट कन्टेनरबाट प्याडिङ 10 px आयो प्याडिङ 10 px भनेको के हो चारवटा भ्यालु दियो भने टप राइट भन्छ कि चाहिँ 10 px चारचोटि लेख्नुस् एकचोटि 10 px मात्रै भन्यो त्यसले बाइ डिफल्ट के बुझ्छ टपमा 10 px राइटमा 10 px बटममा 10 px र लेफ्टमा 10 px बुझ्यो दुईटा मात्रै भ्यालु दियो भने
10 px र 20 px भन्यो नि 10 px भनेको चाहिँ टप र डाउनमा चाहिँ 10 px राइट र लेफ्टमा चाहिँ 20 px दुईटा मात्रै भ्यालु दियो चारवटा भ्यालु नै पाले किलो एउटा मात्रै भ्यालु दियो सबैमा त्यही भ्यालु प्याडिङ कति 10 px यो कुराहरु पढाएको छु है मैले एक एउटा प्याडिङ मार्जिन भनेर यो गरे बत्ती गएको हो र ल है अब यो कन्टेनर बढ्यो नि स्टेज भयो कन्टेनर बढ्यो हो किन स्टेज भयो नि यस्तो हुनुपर्छ म मान्छे यत्रो दिएँ हैन खाना खायो अनि यत्रो आफै बुलिने एकछिन हैन सेप त मिल्न पनि त्यही साइज त्यसलाई भन्छ बक्स साइजिङ जस्तो बोर्डर बक्स भनेर भने बक्स बढ्दै जान्छ अझै एउटा एक्जाम्पल देखाउँछु हेर्नुस् यो बिग्रिया छ कसरी बिग्रिया छ जति म प्याडिङ बढाउँछु नि इन्स्पेक्ट गर्नु है यसलाई इन्स्पेक्ट गर्नु यहाँ प्याडिङ भन्ने हेर्नुस् है जति बढाए बक्सको साइज बक्स बढ्दै जान्छ मोटाउँदै जान्छ यसरी मोटाउनु हुन्छ भनेपछि यो रङ छ त्यसलाई कसरी सच्याउने त यसलाई कसरी सच्याउने भन्दाखेरि हेर्नुस् है यसो गर्ने बक्स साइजिङ सबै कोडहरुलाई के हो बक्स साइजिङ दिनुस् बक्स साइजिङ इक्वल्स टु सर एक मिनेट है यो नोटिस मैले तिमीहरुको उसमा हाल्ने एक्जामको छैन हैन आयो हैन 23 गते अब यहाँ पनि हुन्छ हैन अनि त्यसपछि सबै कुराहरु राम्रोसँग पढ्ने 18 गतेसम्म एडमिट कार्डहरु अकाउन्ट सेक्सनबाट कलेक्ट गर्ने है मेन कुरो राम्रो पढ्नु पर्यो के बुझ्या छ नि है कहिलेबाट एक्जाम 23 गते अहिले यहाँ राखिदिन्छु भने है बुझ्या छ नि यसलाई मनमा लिने सरले सिकाउनु भएका कुराहरु राम्रोसँग सिकिने है ल बक्स साइजिङ है बक्स साइजिङ इक्वल्स टु के हो बोर्डर बक्स यो गर्दाखेरि के फरक आउँछ अनि हेर्नुस् है अहिले बक्स ठुलो भएको छ नि यसलाई रिफ्रेश गरी हेर्नुस् त ट्वाक्कै मिल्यो कि मिलेन सबैतिर इक्वली मिल्यो हेर्नुस् अब यो चाहिएको छ हामीलाई यो चाहिएको छैन नि यो टेक्स्ट अब त भित्रबाट केही बनिसक्यो नि यसलाई मेट दिँदा हुन्छ ल हेर्नुस् त देख्यो चिटिक्क मिल्यो नि अब सर हाम्रो हाइट त कम भयो नि उ त्यो हेर्नुस् त त्यो त यति लामो थियो जति बक्सहरु त्यहाँ भित्र पस्दै गयो इलास्टिक जस्तै हो के तल झर्दै आउँछ हाइट दिएको छैन नि त हाइट जति पनि हुन सक्छ जति भित्र कन्टेन्ट पस्दै गयो हाइट आफै आउँछ बुझ्यो ल अब त्यसपछि यो आयो अनि हेडर 1 मा यो लेख्यो अब त्यसपछि के बनाउनु पर्यो हामीलाई के बनाउनु छ हेर्नुस् त दुईटा बक्स बनाउनु छ के बनाउनु छ दुईटा बक्स बनाउनु छ यो र यो बक्स बनाउनु छ एउटा साइड मेन्यु बार साइड बार एउटा बडी भनी बनाउनु छ हो अनि यो साइड बाइ साइड राख्नलाई के भन्नुपर्छ हामीले फ्लोट के भन्नुपर्छ फ्लोट अब हेर्नुस् पहिला त्यो गरौँ है दुईटा बक्स बनाउनु छ रे हामीलाई डिप है डट के हो साइड बार भन्ने छ साइड बार 1 भनेछ नि है अलरेडी साइड बार भन्ने HTML5 मा होला त्यसैले भयो एउटा यो बन्यो तपाईलाई कमेन्ट लेख्नु पनि हरेक यो यसको एन्ड भनेर मैले लेखिन यहाँ ल यसलाई पनि लेख्दिम न कपी कन्ट्रोल भी यो एन्ड अफ हेडर 1 हेर्नुस् है मैले अघि नै एन्ड अफ हेडर 1 लेखिन नि त्यसले गर्दाखेरि हेर्नुस् त मैले त साइड बारलाई के भित्र छिराइदिछु हेडर 1 भित्र कन्ट्रोल एक्स त्यस्तो मिस्टेक गर्नु भएन हेडर 1 सकिएपछि गर्ने हो किन हो कि नै हेडर 1 सकिएपछि यहाँ गर्न पर्ने हो मैले अनि अर्को एउटा क्लास के बनाउनु छ हामीलाई यो एन्ड अफ हेर्नुस् है यो एन्ड अफ के हो यो एन्ड अफ साइड बार है अनि त्यसपछि फेरि तपाईले के बनाउनु पर्यो बडी 1 भनि राख्छु बडी भन्ने अलरेडी ट्याग छ भनेपछि डिप ड्याश बडी 1 भयो ल ल ऊ यो दुईटाको लागि बक्स बनाएको मात्रै हो केही गरेको छैन ल सर अनि हाम्रो मेन्यु त यति सानो हुँदैन नि त यसको लागि हाइट दिदिनु यसको 100 px छ यो ग्रीनको लागि हाइट दिदिनु कति दिदिनु 100 हेडर 1 मा 100 px दिनु त अहिले हैन पहिला यति बुझेन भनेदेखि पर्सेन्टेज वाइजमा जानुपर्छ मैले लास्टमा सिकाइदिन्छु कति भयो यो हाइट 100 px राखे किन भन्देखि त्यहाँ साइज देखाउनु पर्यो कि यसरी हेर्नुस् त अब 100 px राखे नि हेडर देख्यो अब यो साइड बार पनि दिनु पर्यो साइड बार भित्र हामीले राख्नेवाला अहिले केही पनि छैन
साइड बारमा नि हाइट दिने है भनेपछि पहिला साइड बारहरू आयो कि आएन पहिला दुईटा ट्राई गरौँ है। यहाँ हेर्नुहोस् त म साइड बारै लेख्छु के लेख्छु रे यहाँनिर साइड बार लेख्छु साइड बार भनेर लेख्छु अनि यो चाहिँ के हो बडी 1 हो नि त यसमा बडी 1 भनेर लेख्छु आयो कि आएन पहिला आयो तर के गर्नु पर्यो दुईटा एकअर्कासँग सँगसँगै आउनु पर्ने हो। अब के गर्नु पर्यो पहिला दुईटालाई साइड बाई साइड लिएर भन्नलाई मैले के भन्नु पर्यो हेर्नुहोस् है यहाँ डट डट बडी 1 र साइड बारलाई डट साइड बार 1 लाई के भन फ्लोट के भन फ्लोट लेफ्ट भयो। अब यति गरेपछि यो साइड बाई साइड आउँछ ओके साइड बाई साइड त आएन ऊ भइरहेछ है एकछिन हेरौँ है के रङ भयो के मिस्टेक भयो स्पेलिङ के मिस्टेक भयो हेर्नुहोस् त सीसी साइडर बार भएको रहेछ के रहेछ साइडर बार कोडको स्पेलिङ मिस्टेक त्यस्तो भएन कि आफ्नो कोडमा स्पेलिङ पनि याद गर्ने आयो साइड बाई साइड। अनि सर त्यसलाई किन रेड कलर दिएन किन तलपट्टि हाइट अटोमेटिक लिइरहेको थियो त्यो उड्नुको कारण मेन रिजन के हो त उड्यो नि त फ्लोट भनेपछि माथि पानीमा माथि तैरो तलपट्टि खाली भएपछि त्यो बक्समा केही पनि छैन भनेपछि त्यो माथि गयो मैले सिकाएको याद छ याद आयो माथि उड्यो तलपट्टि खाली भएपछि खाली छ भनेपछि त्यो उठ्यो हेर्नुहोस् न त्यो अटोमेटिक माथि नै गयो अघि त स्पेस दिइरहेको थियो फ्लोट हुने चाहिँ माथि फ्लोट भयो तल खाली भएपछि त्यसले स्पेस दियो यो स्पेस रिजर्भ छ है तलपट्टि म माथि उडे पनि तलको रिजर्भ छ भनेर के भन्नुपर्छ तलको सबै कुरा क्लियर गरेँ यहाँसम्म त मैले रिजर्भ गरिरहेको छु भन्नु पर्यो नि क्लियर फ्लोट युज गरेपछि के भन्नु पर्यो यहाँ क्लियर भन्नु पर्यो ऊ यहाँ हेर्नुहोस् बडी 1 यो दुईटा गरेपछि के भन्नु पर्यो डिप क्लास के भन्नु पर्यो डिप क्लास क्लियर एउटा क्लियर भन्ने क्लास बनाएँ मैले हैन। अब यो डट क्लियर भन्नु पर्यो हेर्नुहोस् यसमा है डट क्लियर बोथ भन्नु पर्यो क्लियर बोथ किन भनेको रे दुईटै साइड दुईटैपट्टि तलपट्टिको खाली गर लेफ्ट राइटतिरै के गर खाली गर त्यसरी यहाँ हेर्नुहोस् है अब क्लियर भन्ने बित्तिकै तलपट्टि मैले स्पेस लिएको छु भन्छ अहिले बडी 1 र उसले साइडमा लेखेको छ तलको स्पेस त मेरो हो है अरू आएर तल नबस्नु नि भनेर भन्छ क्लियर भन्ने बित्तिकै ल हेर्नुहोस् त्यसले आफ्नो स्पेस दियो तल झर्यो यहाँ हेर्नुहोस् न यो तल झर्यो अनि यो दुईटालाई पनि यो दुईटा स्पेस छ है भनेर यहाँ रिजर्भ दिएको बुझ्यो क्लियरको मतलब त्यो क्लियर भेरिएबल लिएर भेरिएबल किन भेरिएबल के दिँदा नि हुन्छ क्लियर हैन ए सी भन्ने नाम राख्दैन नझुक्किनुस् है अब मेरो चाहिँ ह्याबिट पढाउँदाखेरि क्लियर भनेर लेखेको क्लासको नेम तपाईले सी भन्ने नाम राख्दै नि पाउँछ उले भनेको सर अरु नाम दिन पाइन्छ पाइदैन क्लासको नेम क्लियर दिनुपर्छ र नो सी दिँदा नि हुन्छ बुझ्नु भयो कि नै उले यहाँ तपाईले ट्राई गर्नु होला उ यहाँ सी दिँदा नि हुन्छ उले यहाँ सोधेको क्वेशन है उ यहाँ नै क्लियरै लेख्नु पर्छ र सी भन्दा नि हुन्न यसलाई के गर्नुस् सी भनेर राख्नुस् ल क्लियरै लेख्नु पर्दैन यहाँ त क्लास नेम हो है मैले चाहिँ मलाई सजिलो हुन्छ अनि क्लियर लेखेको सी लेखे पनि काम गरि नै रहा हुन्छ है काम गरिरहेछ बुझ्यो ल अब चाहियो हामीलाई उ त्यो दुईटा के चाहियो यो बक्स र यो बक्स चाहियो भनेपछि त्यो बनाउने त्यसको विड्थ कति होला हेर्नुस् त यो बाहिर आएछ यस्तो सेमिकोलनहरु एकदम याद गर्नु होला डट साइड बार 1 लाई के भन्नु पर्यो हामीले विड्थ दिनु पर्यो WIDTH विड्थ कति दिने भनेछ हामीले त्यहाँ कति दिने भनेछ 90 px अनि ब्याकग्राउन्ड कलर के दिने ब्याकग्राउन्ड कति दिम ब्याकग्राउन्ड ग्रीन नाइ ब्लू दिम ल ब्लू अनि हाइट पनि दिम ल त्यसको भित्र के लेख्ने वाला छैन त्यति लामोमा त के लेखेर राख साध्य हुन्न हाइट चाहिँ मैले 500 px दिए स्पोन्सर आउनु भएको सी भयो अब त्यसपछि उयो बिचको के बनाउनु पर्यो हामीलाई बडी 1 बनाउनु पर्यो नि त त्यो बडी 1 लाई पनि के भन्नु पर्यो सबै दिन पर्यो डट BODY बडी 1 है बडी 1 मा के भन्नु पर्यो विड्थ कति हो त्यसको विड्थ कति हो 840 हेर्नुस् त त्यो माथिपट्टि 800 कति 40 px हैन अनि त्यसपछि ब्याकग्राउन्ड दिम ब्याकग्राउन्ड पिंक दिम PINK पिंक अनि त्यसपछि के दिम विड्थ भयो हाइट पनि कति दिम हाइट 500 px किन भन्देखि स्पेस लिएर देखाउनु छ हामीलाई सी आयो सर तर उ यहाँ हेर्नुस् त यहाँ त यो खाली पनि यो त 10 px को हामीले उ यहाँको लागि छुटाउन राख्यो नि त
यो बक्सको बिचलाई के भन्छ? यो बक्स र यो बक्सको बिचमा स्पेस छोड्नु पर्यो भने के भन्छ त्यसलाई? मार्जिन हो। अब मार्जिन दिन पर्यो है। साइड बारबाट दियो भनेदेखि मार्जिन राइट हुन्छ, बडी वानबाट मार्जिन दियो भने मार्जिन लेफ्ट हुन्छ। बुझेन त्यो भनेको? त्यसैले मैले यसबाट दिएँ, यसलाई के भनौँ? मार्जिन ड्यास के हुन्छ? राइट। मार्जिन राइट कति हो? 10 px। अब हेरौँ त, ल पक्कै मिल्यो त है। अब यो बनाउने काम तपाईँहरूको। अब यो त भित्रबाट दुईटा बक्स बनाउने हो, यो बनाउनु अनि तलबाट यो फुटा बनाउनु गाह्रो छ। क्लियर पछि अनि यो बनाउनु सकिन्छ सकिन्न? सकिन भने म अर्कोचोटि बनाइदिन्छु है। हजुर अलि यो कम्प्लिट गर्नु है। आज अलिकति टाइमको अभाव भयो है। सो